त्यहाँबाट सिचुएसन लिन्छु अहिले फिक्स चाहिँ छैन त्यसले हिँड भने मात्रै अब मैले ठिक न बजार जान्छु अब अहिले पनि भरे भेट्छु त्यसलाई म ल तँलाई भरे कल गर्छु नि अन्त म ल तँलाई भरे कल गर्छु म अब ल बाई कति गायो यसले कति मिल्यो 2 अरे दिबिन्दा हो त